नेपालले क्यानाडा र ओमानसँग त्रिकोणात्मक T20 सिरिज खेल्ने भएको छ। आईसीसी क्रिकेट विश्वकप लिग टू अन्तर्गतको सिरिज समाप्त भएपछि नेपाल, क्यानाडा र ओमानले त्रिकोणात्मक T20 सिरिज भोलिदेखि खेल्न लागेका हुन्। शनिबार हुने पहिलो खेल नेपाल र क्यानाडा बीच हुनेछ, त्यस्तै आइतबार नेपाल र ओमान बीच, सोमबार ओमान र क्यानाडा बीच, मंगलबार नेपाल र क्यानाडा बीच, बुधबार नेपाल र ओमान बीच तथा बिहिबार क्यानाडा र ओमान बीच खेल हुनेछन्। क्यानाडाको ओन्टारियो स्थित किङ सिटी स्टेडियममा हुने यी खेलहरू नेपाली समयअनुसार राति 9:45 देखि शुरू हुनेछ। उता आईसीसी विश्वकप लिग टू अन्तर्गत नेपाल, स्कटल्याण्ड र अमेरिका बीच हुने त्रिकोणात्मक एक दिवसीय सिरिज अघि T20 सिरिज हुने भएको छ। क्रिकेट युएसएका अनुसार नेपाल र अमेरिकाले टेक्सासको ड्यालस स्थित ग्रान्ड प्रेरी क्रिकेट मैदानमा T20 सिरिज खेल्नेछन्। नेपाल र अमेरिका बीच 17, 19 र 20 अक्टोबर अर्थात कार्तिक 1, 3 र 4 गते T20 सिरिज हुन लागेको हो। त्यसपछि नेपाल, स्कटल्याण्ड र अमेरिका बीच ग्रान्ड प्रेरीमै आईसीसी विश्वकप लिग टू अन्तर्गतका खेल हुनेछन्। यसअघि लिग टू का खेल ह्युस्टनमा हुने भनिए पनि खेल ड्यालसको ग्रान्ड प्रेरीमा हुन लागेको हो। लिग टूमा नेपालले अमेरिकासँग 27 अक्टोबर र 2 नोभेम्बर अर्थात कार्तिक 11 र 17 गते तथा स्कटल्याण्डसँग 29 अक्टोबर र 4 नोभेम्बरमा अर्थात कार्तिक 13 र 19 गते खेल्नेछ। हाल नेपाल क्रिकेट टोली क्यानाडामा छ। क्यानाडामा घरेलु टोली र ओमानसँग आईसीसी विश्वकप लिग टूको त्रिकोणात्मक एक दिवसीय सिरिज खेलेपछि नेपालले दुवै टोलीसँग T20 सिरिज खेल्दैछ। आईसीसी विश्वकप क्रिकेट लिग टू अन्तर्गत नेपाल र ओमान विरुद्ध घरेलु मैदानमा खेलिएको त्रिकोणात्मक एक दिवसीय सिरिजमा क्यानाडाले 4 खेल जित्यो। घरेलु मैदानमा 4 खेलमा विजयी भएसँगै यही संस्करणदेखि लिग टूमा बढुवा भएको क्यानाडा अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। सिरिजमा क्यानाडाले नेपाल र ओमान विरुद्धका दुवै खेल जितेको थियो। सिरिजमा नेपालले भने क्यानाडासँगको दुवै खेलसहित ओमानसँग 1 खेल गुमाएको थियो। ओमान विरुद्ध नेपालको अन्तिम खेल भने वर्षाले अवरुद्ध भएको थियो। लिग टूका 3 सिरिजका 12 खेल खेलेको क्यानाडाले 8 खेलमा जित निकालिसकेको छ। अङ्क तालिकाको शीर्ष टोली बन्दा उसले 8 खेल जित र 4 हार बेहोर्दै 16 अङ्क जोडेको छ। यता नामिबियामा भएको सिरिजका 4 खेल जितेको अमेरिका पनि अङ्क तालिकाको दोस्रो स्थानमा पुगेको छ। अमेरिकाले 8 खेलमा 6 जित निकाल्दै 12 अङ्क जोडेको छ। अमेरिकासँग समान अङ्क भएको नेदरल्याण्ड्स अङ्क तालिकाको तेस्रो स्थानमा रहेको छ। नामिबिया 12 खेलबाट 10 अङ्क जोड्दै 4थो स्थानमा छ। उसले 12 मध्ये 5 खेलमा जित र 7 खेलमा हार बेहोरेको छ। यता स्कटल्याण्ड 7 खेलबाट 9 अङ्क जोड्दै 5थो स्थानमा छ भने ओमान 8 खेलबाट 6 अङ्क बटुल्दै 6थो स्थानमा छ। नेपाल अङ्क तालिकाको 7थो स्थानमा छ। नेपालले 8 खेलमा 1 खेल मात्र जित निकालेको छ। 1 खेल वर्षाले अवरुद्ध हुँदा नेपालले 1 अङ्क पाएको थियो। नेपालले 3 अङ्क मात्र जोड्न सकेको छ। नेपाल 6 खेलमा पराजित भइसकेको छ। अङ्क तालिकाको पुछारमा रहेको युएईको 7 खेलबाट 2 अङ्क छ।